विश्वमा धेरै व्यक्तिहरूले चस्माको प्रयोग गर्ने गर्दछन्। चाहे त्यो राम्रो पर्सनालिटी बनाउन होस् वा आँखा सुरक्षाको लागि होस् या सफा देख्नको लागि होस्। संसारमा त्यस्ता कमै मान्छेहरू होलान् जोसँग लगाउनको लागि एउटा चस्मा छैन। त्यसैले मैले ल्याएको छु चस्मा सम्बन्धी रोचक तथ्यहरू। यदि तपाईँ पनि चस्मा प्रयोग गर्नुहुन्छ वा चस्माको पारखी हुनुहुन्छ भने यी तथ्यहरू वास्तवमै तपाईँलाई अचम्मित पार्न सक्दछन्। संसारको पहिलो चस्मा करिब 1000 वर्ष अगाडि आविष्कार भएको थियो, जसलाई भन्ने गरिन्थ्यो रिडिङ स्टोन अर्थात् पढ्न सकिने ढुङ्गा, जुन एक पारदर्शक र वस्तुहरूलाई ठुलो बनाउन सक्ने सिसा जस्तो देखिन्थ्यो। तर विश्वकै पहिलो लगाउन मिल्ने चस्मा इटालीका साल्विनो डी अर्मान्टेले 13 शताब्दीमा बनाएका थिए। त्यसैले इटालीलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ चस्माको लागि र मिठा अनेकौँ परिकारका लागि। कि कसो, के तपाईँलाई थाहा छ संसारका पहिला चस्माहरूको फ्रेम काठको, तामाको, छालाको वा हड्डीको हुने गर्दथ्यो। स्पेनका आविष्कारकहरूले चस्माको फ्रेममा रिबन वा धागो जोडेर चस्मालाई नखस्ने बनाएका थिए। तर आधुनिक चस्माहरू जसमा नाकमा अडिने ब्रिजेस र नोज प्याड हुने गर्दछन् त्यो 18 शताब्दीमा विकास भएको थियो। तपाईँमध्ये कतिलाई थाहा हुनसक्छ बेन्जामिन फ्रेङ्क्लिन, जो अमेरिकाका संस्थापक सदस्य हुन् जसले लाइटनिङ रड एक्सपेरिमेन्ट पनि गरेका थिए। तर के तपाईँलाई थाहा छ उहाँले चस्माको बाइफोकल लेन्स पनि बनाउनु भएको हो। वास्तवमा उहाँको टाढा र नजिक दुवैतिर आँखा कमजोर थियो र चस्मा परिवर्तन गर्दा गर्दा दिक्क भएर उहाँ आफैले टाढा र नजिक एउटै चस्मामा हेर्न मिल्ने गरी लेन्सको आविष्कार गर्नुभयो। धन्यवाद बेन्जामिन फ्रेङ्क्लिन। केही मान्छेहरू विश्वास गर्दछन् कि सुनको इयररिङ र चस्मा सँगै लगाउँदा आँखाको दृष्टि सुधार हुन्छ। यसको कुनै पक्का प्रमाण वा तथ्य त भेटिएको छैन, तर तपाईँ यो ट्राई गर्न सक्नुहुन्छ र हामीलाई पनि भन्न नबिर्सिनुहोला। अरूको पावरको चस्मा एकछिन लगाएर हेर्न डराउने गर्नुभएको छ, तर नडराउनुहोस्। सत्य के हो भने अरूको पावरको चस्मा लगाएर त्यसले आँखालाई हानि गर्दैन, तर धेरै बेरसम्म लगाउँदा टाउको दुख्ने वा रिङ्गटा लाग्ने हुनसक्छ। तर सजग रहनुहोस्, बच्चाहरूले त्यसो गर्न मिल्दैन किनकि बच्चाहरूको आँखा निकै सेन्सिटिभ हुने गर्दछ। हल्का उज्यालोमा पढ्ने गर्दा त्यसले आँखालाई हानि गर्दैन। उज्यालोमा पढ्दा वा काम गर्दा पक्कै पनि सजिलो हुन्छ, तर कम उज्यालोले पनि आँखाको दृष्टिलाई असर गर्दैन। त्यसैले अबदेखि तपाईँ कम उज्यालोमा पनि आफ्नो बेडमा बसेर मजाले आफ्नो पढाइ वा काम गर्न सक्नुहुनेछ, आफ्नो पार्टनरलाई मजाले सुत्न दिएर। अब अलिकति गणितको कुरा गरौँ। के तपाईँले थाहा छ विश्वको कुल जनसङ्ख्याको 25% चस्माको प्रयोग गर्ने गरेका छन् किनकि उनीहरूको आँखा कमजोर छ। के तपाईँलाई चस्मा लगाएर त्यसको लत लाग्ला भन्ने डर छ? चिन्ता नगर्नुहोस्, चस्माले तपाईँलाई लत लाग्दैन। बरु चस्माबाट धेरै सफा र सजिलै देखिन्छ, त्यसको भने तपाईँलाई लत लाग्न सक्छ।